श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम सर्वेभ्यो नमो नमः। हार्दिक प्रणाम। आदरणीय सज्जन भक्त महानुभावहरू, यो पावन बिहानीमा यो विशेष सत्सङ्गमा यहाँलाई पुनः स्वागत गर्दछु। यो पुरुषोत्तम मासको पावन महिना, त्यसमाथि सत्सङ्ग, भगवान नामको महात्म्य, यो अपूर्व अवसर हो, दिव्य अवसर हो। यो अवसरमा जुट्न पाउनु हामी सबैको अहोभाग्य हो। एक त मानव चोला ईश्वरको कृपा, त्यसमाथि भक्तिको सुयोग, भगवानको भजन, चिन्तन, मनन, जप, ध्यान, कीर्तन, यो अवसर जुन हामीलाई जुटेको छ, यो भन्दा श्रेष्ठ अवसर, श्रेष्ठ भाग्य कुनै हुनै सक्दैन। आउनुहोस्, यही भक्तिमय महोत्सवमा आह्लादित हुँदै भगवान नामको चिन्तन मनन गरौँ। श्री विष्णु सहस्रनाम स्तोत्रमबाट ओम श्री परमात्मने नमः। विष्णु सहस्रनाम स्तोत्रम 81 श्लोक। अर्चिस्मानर्चितः कुंभो विशुद्धात्मा विशोधनः अनिरुद्धो प्रतिरथः प्रद्युम्नो मितविक्रमः। अर्थ, अर्चिस्मान अनन्त प्रकाश भएका, अर्चितः सबैद्वारा पूजित, अर्चनम वन्दनम दास्यम जसलाई अर्चना गरिन्छ, पूजा गरिन्छ, समर्पण गरिन्छ, भाव भक्ति र आत्मसमर्पण गरिन्छ, जसमा हरेक वस्तु र द्रव्यहरू जसमा समर्पित गरिन्छ, त्यो अर्चित परमात्मा विष्णु हुनुहुन्छ। कुम्भ कलश जस्ता सबैका निवास स्थान, घट घट सबैको निवास स्थान, आश्रय, विशुद्धात्मा परम शुद्ध आत्मस्वरूप, विशोधन स्मरण मात्रले सबैलाई पवित्र पार्ने, जसको नाम स्मरण गर्नाले मात्रै सकल पापहरू दग्ध हुन्छन्, विकर्म विनाश हुन्छन्। त्यस्तो परम पावन, पतित पावन, विशोधन, अनिरुद्ध, कसैले रोक्न नसक्ने, परम प्रतापी, अप्रतिरथ, प्रतिपक्षबाट अलग, अक्रूर, निर्वैर जो हुनुहुन्छ, प्रद्युम्न, प्रद्युम्न स्वरूप, अमित विक्रम, अपार पराक्रमी। भगवानको महिमा छ। भगवानका महिमा अथाह छन्, असीम छन्, अपार छन्। भगवान नामकै हामी चर्चा गर्दैछौँ। कालनेमी निहावीर सौरी सूरजनेश्वरः त्रिलोकात्मा त्रिलोकेश केशव केशिहा हरिः। कालनेमिहा, कालनेमीलाई मार्ने, वीरः सूर, सौरी, सूर कुलमा उत्पन्न भएका, सूरजनेश्वरः सूर र वीर सबैका ईश्वर, त्रिलोकात्मा तिनै लोकका आत्मा, त्रिलोकेशः तिनै लोकका मालिक, केशवः सूर्यको किरण जस्तो केशवाला, अत्यन्तै दिव्य आभावाला, केशिहा केशी नामक दैत्यलाई मार्नेवाला, हरि भक्तको मनलाई, दिललाई हार्नेवाला, पापलाई हार्नेवाला, हरिही हरिम हरति पापानी। हरि भगवानको नाम हो, जसले भक्तको मनलाई आकर्षित गर्नुहुन्छ, दिललाई आकर्षण गर्नुहुन्छ, सबै कुरो खिच्नुहुन्छ आफूतिर। जसले मात्र खिच्न सक्छ, परम आकर्षक, कर्षतीति कृष्ण, त्यही हरि हो, श्री हरि नारायण हो। उही हर हो, हरले पनि हर्छ पापहरूलाई र आफूतिर खिच्छ, त्यही हरि हो, त्यही हर हो। ओम हरि हरात्मक परब्रह्मणे नमो नमः। कामदेवः कामपालः कामी कान्तः कृतागमः अनिर्देश्य वपुर्विष्णुर्विरोनन्तो धनञ्जयः। अर्थ, कामदेवः जसले सबैको चाहना गर्छन्, परम काम्य, आकर्षक, कामना स्वरूप, परम काम्य पुरुष को हो त? कामदेव होइन, काम वासना होइन, परम काम स्वरूप, काम बीज रूप गोविन्द नै सबैको मूल कामना हो। जसलाई प्राप्त गरेपछि अरू चिजको कामना, इच्छा नै हुँदैन, अनिच्छा हुन्छ, इच्छाको निवृत्ति हुन्छ, चित्तवृत्तिको निरोध हुन्छ, योग हुन्छ, परम शान्ति र विश्रान्ति हुन्छ। त्यो परम कामदेव, कन्दर्भ कोटि कनकोत्तम कान्ति कान्तम गोविन्दमादि पुरुषम तमहम भजामि। त्यो परम कामदेव श्रीकृष्ण हो। कामपालः धार्मिक जनहरूको कामना पूर्ण गर्ने भएका, कामी भक्तलाई मन पराउने,
भक्तलाई पनि प्रेम गर्ने। यो काम भन्ने शब्द यहाँ प्रेमको रूपमा, आकर्षणको रूपमा आएको छ। सांसारिक काम होइन, त्यो परम काम। कान्तः अत्यन्त मनोहर, कृतागमः वेदशास्त्रका कर्ता, वेदका पनि कर्ता, वेदका दाता, वेदका स्रष्टा, वेदका वाचक, वेदान्त वेद्य सबै उही हो कृतागमः। त्यसैले वेदभन्दा पनि माथिको हो भगवान। भगवानलाई नै मानेपछि, जानेपछि, भगवानको ध्यान भक्तिमा रमेपछि वेदशास्त्रको पनि त्यति प्रयोजन रहँदैन जति प्यासीलाई प्यास तृप्त गरेपछि सागरको प्रयोजन के रहन्छ। सागरमा किन जानु पर्यो, किन डुबुल्की लाउनु पर्यो, किन पानी सङ्ग्रह गर्नु पर्यो। जबकि कुवाकै पानीले तृप्ति हुन्छ भने सागरमा पनि जानु परेन, वेदशास्त्रको अपार सागरमा जान पनि परेन, किनकि उसले जुन पाउनुपर्ने तत्त्वलाई प्राप्त गरिसक्यो। वेदान्तकै कर्ता, शास्त्रकै कर्ता, वेदकै कर्तालाई पाइसकेपछि वेदमा विस्तारित हुनु परेन, त्यसमा दौडिनु परेन, खोज्नु परेन। मूललाई पाइसकेपछि शाखा प्रशाखामा भौतारिनु परेन। अनिर्देश्य बभुः, जसको वर्णन हुन सक्दैन त्यस्तो शरीर भएका विष्णु व्यापक, वीरः अनन्त शक्ति भएका अनन्त अपार धनञ्जय, धनहरूका विजेता, धनमाथि विजय प्राप्त गर्ने धनञ्जय, धनको दास होइन, धनको मालिक, धनको पछाडि दौडिने होइन। धन जसको पछाडि, लक्ष्मी जसको पछाडि दौडिन्छन् त्यो नारायण हो। ओम नमो नारायणाय। अगाडि ब्रह्मण्यो ब्रह्मकित ब्रह्मा, ब्रह्म ब्रह्म विवर्धनः, ब्रह्मविद ब्राह्मणो ब्रह्मी, ब्रह्मज्ञो ब्राह्मण प्रियः, ब्रह्मण्यः। वेदानुकूल आचरणले युक्त भएका ब्रह्मण्य, ब्रह्म जानाति ब्राह्मण, वेदपाठी भवेद विप्रः, ब्रह्मकृत, वेदका रचयिता, ब्रह्म सबैभन्दा महान विधाता, पितामह, ब्रह्म ब्रह्मस्वरूप, जन्मादेश्यतः ब्रह्म, यतो वा इमानि भूतानि जायन्ते, यतो जातानि जीवन्ति, यत् प्रयन्त विषं विशन्ति, तद् विजिज्ञास्व तद् ब्रह्म इति, आनन्दं ब्रह्म इति, सर्वं खल्विदं ब्रह्म इति। त्यो ब्रह्म, ब्रह्मस्वरूप परमात्मा हो। त्यस्तै ब्रह्म विवर्धनः, वेदको ज्ञानको विस्तार गर्ने भएका, सारा संसारको कल्याणको लागि वेदको ज्ञानको विस्तार गर्ने, ब्रह्मविद, वेद र वेदार्थलाई पूर्ण रूपमा जान्ने, ब्राह्मण, सबैलाई ब्रह्म रूपमा देख्ने। ब्राह्मण भनेको के हो? आफू पनि ब्रह्मरूप भएर सबैलाई ब्रह्मरूपमा देख्ने। ब्रह्म बाहेक केही नदेख्नेलाई ब्राह्मण भनिन्छ। जातको बाहुन ब्राह्मण होइन, जन्मजात बाहुन भएर ब्राह्मण कोही हुँदैन, त्यो ब्राह्मणको जाति हुनै सक्दैन, त्यो बाहुनको जाति होला। तर जसले ब्रह्मलाई जान्यो, ब्रह्म जानाति ब्राह्मण, ब्रह्मदर्शी, समदर्शी, सदाचारवान, आचारवान, तत्त्वदर्शी, तत्त्वबोधी, वेदको मर्मज्ञ, उही हो ब्राह्मण। ब्राह्मण भनेको त्यो हो, सबैलाई ब्रह्म रूपमा देख्ने व्यक्ति नै ब्राह्मण हो। ब्राह्मणको गहन परिभाषा, यो ज्ञान पनि विष्णु सहस्रनाम स्तोत्रमा आयो। भगवान नै ब्राह्मण हो वास्तवमा। ब्राह्मण, अग्नि, गाईलाई भगवान नै मानिन्छ, किन? जसले ब्रह्म जानेको छ, ब्रह्माकार भएको छ। शरीरलाई भगवान भनिएको होइन, शरीरभित्रको जुन चेतना हो, जसले परमात्मालाई पाइसकेको छ, योग युक्त भइसकेको छ, अब उसमा र भगवानमा भेद छैन, भगवानै छ त्यहाँ। शरीरभित्र के छ? शरीरी, मन्दिरभित्र देवता छ, भगवान छ। मन्दिरभित्रको भगवान त्यही हो ब्राह्मण। ब्राह्मण चाहिँ त्यो परमात्मालाई भनेको हो, शरीरलाई होइन। त्यसैले ब्राह्मण देवता हे भगवान भनेर सम्बोधन गरिन्छ। ब्राह्मण भगवानकै नाम हो। ब्राह्मणको स्थान बहुत उच्च छ। ब्राह्मण भनेको ब्रह्म जानाति ब्राह्मण, ब्रह्मविद, ब्रह्मस्वरूप, त्यो ब्रह्ममय, ऊ नै ब्राह्मण हो। ब्रह्मी, वेदवाला, ब्रह्मज्ञ, सबैभन्दा अधिक जान्नेवाला, ब्राह्मण प्रिय, ब्राह्मणका प्रिय तथा ब्राह्मणलाई प्रिय मान्ने, भक्तलाई प्रिय मान्ने, ज्ञानीलाई प्रिय मान्ने। ज्ञानी त्वात्मै बबे मतम भनेर भगवानले गीतामा भन्नुभएको छ। ज्ञानी त मेरै आत्मा हो। अत्याधिक प्रिय, जति लक्ष्मी पनि प्रिय छैनन् त्यति प्रिय ब्राह्मण हुन्छ, भक्त हुन्छ, ज्ञानी हुन्छ। भगवानको सिधा उद्बोधन रहेको छ। अगाडि महाक्रमो महाकर्मा महातेजा महोरग महाकर्तु महायज्वा महायज्ञो महाहविः। महाक्रम, तीव्र गतिले हिँड्नेवाला, महाकर्मा, ठुला ठुला कामहरू गर्ने, महातेजा, अत्यन्त तेजले युक्त, हजारौं सूर्यभन्दा बढी जजोल्यमान,
महोरगः बडो उग्र रूप, भगवानको विराट स्वरूप रौद्र स्वरूप कस्तो छ। महाक्रतुः ठुला ठुला यज्ञ रूप, महायज्वाः महान यजमान पनि उहाँ आफै हो। यजमान पनि आफै हो, यज्ञ पनि आफै हो, कर्ता पनि आफै हो, करण कर्म सबै आफै हो। महायज्ञ ठुला ठुला यज्ञ, महाहवि हवि स्वरूप जहाँ हवन गरिन्छ त्यो हवि पनि आफै हो। ब्रह्मार्पणौ ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्म उत्तमम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। यो याजक ब्राह्मण पुरोहित अभिष्ट सबै कर्म समाधि सबै ब्रह्म रूप हो, त्यो ब्रह्मभन्दा अलग होइन भनेर गीतामा पनि उल्लेख छ। सबै शास्त्रमा त्यही भनिएको छ। सारमा त्यही कुरो यहाँ आयो। भगवान नै यज्ञ हो, हवि हो, होता हो, कर्ता हो, यजमान हो, सबै थोक हो। अगाडि स्तव स्तव प्रिय स्तोत्रम स्तुति स्तोतारण प्रिय पूर्णः पुरैता पुण्यः पुण्यकीर्तिरनामयः। स्तव्य स्तुति गर्न योग्य, स्तुत्य स्तुत्य नै परमात्मा हो। स्तव प्रिय स्तुतिलाई मन पराउने, भगवान स्तुति प्रिय हुनुहुन्छ। स्तुति भनेको हृदयबाट गरिने चिज हो, मुखले गरिने बाहिरी आडम्बर ती सतही प्रशंसाका शब्द होइनन्। स्तुति भनेको हृदयले गर्ने पुकार, हृदयको अहोभाव र धन्यवादलाई स्तुति भनिन्छ। स्तुतिलाई मन पराउने स्तव प्रिय। स्तोत्रम स्तोत्र रूप पनि आफै हो, स्तोत्र पनि भगवान आफै हो भने स्तुति पनि आफै हो, स्तोता पनि आफै हो, स्तुत्य पनि आफै हो। स्तोता स्तुत्य स्तुति स्तोत्र सबै आफै हो। यो अभेद भक्तिभाव, यसलाई जसलाई पराभक्ति भनिन्छ, पराभक्तिका अनुभवीहरूले यो कुरालाई अत्यन्तै आस्वादन गर्नुहुन्छ। स्तुति स्तुति रूप स्तोता स्तुति गर्नेवाला रणप्रिय युद्धलाई मन पराउने, युद्ध मन पराउने, धर्म युद्ध मन पराउने। संसारमा सङ्ग्राम छ, यसमा सधैँ विजयलाई प्राप्त गर्ने अजेय पूर्ण सदा पूर्ण स्वरूप, सदा पूर्ण पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो परिपूर्णतम पुरुषोत्तम परमात्मा श्रीकृष्ण वासुदेव भगवान विष्णु नारायण हुनुहुन्छ। सदा पूर्ण हुनुहुन्छ। सबै जीवात्माहरू संसार अपूर्ण छ, तर भगवान मात्रै पूर्ण हुनुहुन्छ। यो जीव जगत र संसार सबै भगवानमै छ र पूर्ण छ। यदि भगवानबाट अलग गर्ने हो भने सधैँ अपूर्ण छ। हामी आफू म भन्ने जुन एउटा अहङ्कार, म भन्ने भाव, यो शरीर, यो वस्तु यो अपूर्ण छ। हरेक कुरा अपूर्ण छन् संसारमा। हरेक दर्शन, हरेक व्यक्ति, हरेक वस्तु, अवयव, प्राणी अपूर्ण छन्। ती तब नै पूर्ण हुन्छन् जब पूर्णतम परमात्मामा युक्त हुन्छन्, युक्त चित्त हुन्छ, योग युक्त हुन्छन्, समाहित हुन्छन्, लीन हुन्छन्, समर्पित हुन्छन्, सरेन्डर हुन्छन्, सबै पूर्ण हुन्छन्। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो पूर्णमा मिलेपछि सबै पूर्ण नै हुन्छ। घटाउने, जोड्ने, गुणन गर्ने, भाग गर्ने जे गरे पनि पूर्ण नै हुन्छ यदि एकपटक पूर्णसँग जोडियो भने, पूर्ण बुद्धि भयो भने, गड कन्सियस भयो भने सबै कुरो होल पर्फेक्ट हुन्छ। पुरैता धार्मिक जनहरूको इच्छा पूरा गर्ने भएका, पुण्य पवित्र, पुण्यकीर्ति पवित्र यसवाला, अनामय रोगहरूले रहित। भगवान त सदा अनामय निरामय हुनुहुन्छ, रोगमुक्त निरोग हुनुहुन्छ। भगवानकै सङ्गत गर्नाले भक्तहरू पनि निरोग हुन्छन्। 3 किसिमका रोगहरू छन्, भवरोग, रोग भोग शोक, अथवा आध्यात्मिक दुःख, आदि दैविक दुःख, आदि भौतिक दुःख, शरीर र मनले गर्दा हुने दुःख, प्राकृतिक प्रकोपले गर्दा हुने दुःख, अन्य वस्तु प्राणीहरूबाट हुने दुःख। 3 किसिमका तापहरूबाट, रोगबाट, भवरोगबाट मुक्ति दिलाउनेवाला उनै निरामय अनामय पूर्ण परमात्मा श्रीकृष्ण हुनुहुन्छ, नारायण हुनुहुन्छ। अगाडि मरोजवस्तीर्थकरो वसुरेता वसुप्रदः वसुप्रदो वासुदेवो वसुर्वसुमना हवि। मनोजवः मन समान वेगवाला, अत्यन्तै तीव्र तीर्थकर, तीर्थको स्थापना गर्ने पनि भगवानै हो। तीर्थमा पनि अधिष्ठित हुनुहुन्छ, प्रतिष्ठित हुनुहुन्छ भगवान। वसुरेता लोकरूपी बल भएका, वसुप्रदः भक्तहरूका निम्ति धनधान्यका प्रदाता। वसुप्रदः भक्तलाई मोक्ष स्वरूप धन दिनेवाला। 2टा अर्थ लाग्यो वसुप्रदको, एउटा धनधान्यको प्रदाता, अर्को भक्तहरूलाई मोक्ष रूपी धन दिने। धन पनि 2 किसिमका छन्, एउटा मोक्ष धन, एउटा भौतिक धन। भक्तलाई 2टै धन दिनुहुन्छ भगवानले, भौतिक धन पनि दिनुहुन्छ, मोक्ष रूपी धन। त्यो अक्षय धन, क्षय धन
क्षर धन र अक्षर धन दुइटै दिनुहुन्छ भगवानले। शरीर छौन्जेल संसारमा रहन्जेल यो लौकिक धनको पनि प्राप्ति हुन्छ र संसार छोड्दाका बखत फेरि अलौकिक धनको पनि प्राप्ति हुन्छ। राम रतन धन पनि दिनुहुन्छ, द्रव्य रतन धन पनि दिनुहुन्छ, दुइटै। वासुदेव वसुदेवका छोरा, सर्वव्यापी, कणकणमा बस्ने, कणकण स्वरूप, सबैको हृदयमा बस्ने त्यो वासुदेव पनि उही हो। वसुहु स्वयं वसुरूप, अष्टवसुमा पनि उहाँ नै आउनुहुन्छ, ध्रुवादि अष्टवसुहरू। वसुमनः सर्वत्र ध्यान दिनेवाला, सबैतिर थाहा पाउनेवाला, अन्तर्यामी, हविहि सम्पूर्ण समर्पण गर्न योग्य। सबै कुरो हामीले समर्पण गर्न कसलाई सक्छौँ? एउटा व्यक्तिलाई सक्दैनौँ, सिद्धान्तलाई, राज्यलाई, सरकारलाई सक्दैनौँ। हामीले सबै कुरो समर्पित गर्न कसलाई सक्छौँ? अरू त के, आफैलाई समेत, यो ज्यान अनि तन मन र स्वयं आत्मालाई समेत जसमा समर्पण गर्न सक्छौँ त्यो को हो? हवि। त्यो समर्पण्य शरण्य को हो त? उनै परमात्मा भगवान नारायण हो। अगाडि सद्गति सत्कृति सत्ताः सद्भूति सत्परायणः सुरसेनो यदु श्रेष्ठ सन्निवास सुयामुनः। अर्थात् सद्गति सज्जनहरूका प्राप्य, सत्कृति शुभकर्मवाला, सत्ता सधैँ रहने, सद्भूति सबै प्राणीहरूमा तत्त्वले विद्यमान, सत्परायण सधैँ शुभ कार्यमा लागिएका, सुरसेन वीर वीर सेना भएका, यदुश्रेष्ठ यदुवंशीहरूमा सर्वश्रेष्ठ, सन्निवास सज्जनहरूका निवासी स्थान, सुयामुनः यमुना निवासीहरूद्वारा सेवा गरिएका। भूतवासो वासुदेवः सर्वासु नीलयो नलः दर्पः दर्पदो दृप्तो दुर्धरोधा पराजितः। भूतावासः सबै प्राणीहरूमा तत्त्वले निवास गर्ने वासुदेवः वसुदेवका छोरा, सर्वव्यापी सर्वासु निलयः सबै प्राणीहरूमा निवास स्थान, प्राणीहरूका निवास स्थान, अनलः अपार शक्तिवाला, दर्पः घमण्ड तोड्ने भएका, दर्पदः दुर्जनहरूको मान मर्दन गर्ने भएका, दृप्तः स्वानन्दले विलीन, स्वानन्दमा तृप्त आत्माराम, दुर्धरः कठिनताले हृदयमा धारण गर्न योग्य, अपराजित कसैसँग पनि नहार्ने, विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्ति र मूर्तिमान अनेक मूर्तिरव्यक्त शतमूर्ति शताननः। विश्वमूर्ति सारा विश्व नै जसको मूर्ति हो, विश्वरूप, विराट स्वरूप। बारम्बार यही शब्द आउँछ। सुरुमा पनि विश्व विष्णु वषट्कारो भनेर आयो। भूत भव्य भवत प्रभु, भूतात्मा प्राणीहरू र विश्वरूप नै जो संसार नै जसको रूप हो। ब्रह्मै वेदम विश्वम इदम वरिष्ठम, यो जसको स्वरूप हो, त्यही परमात्माको स्वरूप यो विश्व हो। विश्वमूर्ति ही सारा विश्व नै जसको मूर्ति हो, संसार भगवानकै मूर्ति हो। र यसको मूर्तिको प्राण प्रतिष्ठामा, गर्भगृहमा उनी परमात्मा अवस्थित हुनुहुन्छ। हामी उनै परमात्मासँग छौँ। शरीर पनि भगवानकै मूर्ति हो। यो भित्र भगवान विराजमान हुनुहुन्छ। यो मन्दिरभित्र भगवान विराजमान हुनुहुन्छ। यसको गर्भमा, हृदयमा। महामूर्ति विशाल मूर्तिवाला, दीप्त मूर्ति दिव्य प्रकाश स्वरूप, अमूर्तिमान बिना मूर्तिवाला, निराकार। अमूर्तिमान पनि हो, मूर्तिमान पनि हो, निराकार पनि हो, साकार पनि हो, दुइटै हो। इनकन्सिभेबल, वन एन्ड मेनी, अचिन्त्य भेदाभेद भगवान नै हो। अनेक मूर्ति, अनेक मूर्तिहरूमा व्यापक भएकाले अनेक मूर्तिवाला, अव्यक्त जो व्यक्त हुँदैन, शतमूर्ति सयौं मूर्तिवाला, त्यसका अनन्त स्वरूप नामहरू मूर्तिहरू छन्। शताननः सयौं मुखवाला, हजारौं मुखवाला, हजारौं शिरवाला, सहस्र शिरेखा पुरुष, सहस्राक्ष सहस्रपाद, सभूमिम सर्वतोवृत्य त्यतिष्ठ दशाङ्गुलम, सबैलाई आवृत गरेर, धरतीमा रहेर सबैतिर आवृत गरेर, त्यतिष्ठ दशाङ्गुलम, यो नाभिभन्दा माथि 10 अङ्गुल माथि हृदय प्रदेशमा, हृत प्रदेशमा, अङ्गुष्ठ मात्र पुरुष मध्यात्मनि तिष्ठति, हृदयको बीच भागमा रहेको छ। त्यो अङ्गुष्ठ मात्र स्वरूप दिव्य सगुण दिव्य स्वरूप निराकार स्वरूपमा हृदयको बीच भागमा रहेको छ। त्यो परमात्मा सबै जीवमा रहेको छ। एको नैक सबके यत्पद मनोत्तमम लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सलः। भगवानको नाममा नै ज्ञान छ, भक्ति छ, प्रेम छ, सबै थोक छ। कसरी? एकह जो एक नै छ, ब्रह्मज्ञान यही छ। भगवानको नाममा नै ब्रह्मज्ञान छ। भगवानको नामको अर्थ भाव बुझियो भने ब्रह्मज्ञान छुट्टै जान्न पनि पर्दैन, यही छ। कसरी? एकह जो एक छ, नैकह एकभन्दा अधिक छैन, न एक नैक, एकह एक अद्वैत,
नैकः न एकः नैक, अद्वैत अद्वैत, दुई छैन एक छ। एक भएर धेरैदेखि बनेको हो, तर धेरै भएर एक जस्तो देखिएको होइन, हो नै एक तर लीलामा अनेक छ। सबह सबैलाई रसरूपले खिच्ने भएका, कह सुखरूप, क भनेको सुख आनन्द रूप, किम पुरुषार्थ रूप, क भनेको को हो त भन्दा सुखरूप हो। कम ब्रह्म उत्तर हो खम ब्रह्म। क र खमा दुईटा सबै प्रश्नको उत्तर छ। ब्रह्म के हो? कम ब्रह्म, उत्तर खम ब्रह्म। सकियो। यस्तो हुन्छ ईश्वरको सहज परिभाषा। यो खम आकाश रूप नै सबै, यो आकाशमा अडिएको जुन अस्तित्व हो यही हो ब्रह्म। आकाश सहित यसमा अडिएको अस्तित्व जो हो, आकाशकै प्रकारान्तर हो यो। आकाशबाट तेज, तेजबाट आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी तत्त्व बनेको न हो। प्रकारान्तरले अनुलोम क्रमले यसरी आयो, विलोम क्रमले फेरि उसैमा गएर लय हुन्छ प्रलयमा। सबै कुरा आकाशमै मर्ज हुन्छ, लीन हुन्छ विलोम क्रमले जाँदा। अनुलोम क्रमले फेरि आत्मना सकाशात् आकाश सम्भूत, आकाशात् वायु, वायु रग्ने, रग्ने राप, रापो अध्व पृथ्वी भन्ने तैत्तिरीय उपनिषदको प्रमाण छ। वैज्ञानिक प्रमाण पनि यही हो। हरेक वस्तु गएर आकाशमै विलिन हुन्छन्, स्पेसमा विलिन हुन्छ। हरेक कणहरू लीन हुन्छन् त्यहाँनिर। त्यो विनाशको प्रक्रियाबाट जाँदा निर्माणको प्रक्रियामा फेरि बिस्तारै कणहरूको सेन्थेसाइज हुँदै आउँछ। तिनीहरूको स्थूलीकरण हुँदै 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 अहिले विराट संसार बनेको छ, स्थूल संसार बनेको छ। भोलि प्रलयकालमा फेरि सबै बिस्तारै पृथ्वी तत्त्व जल बन्छ, जल तत्त्व तेज बन्छ, तेज तत्त्व वायु बन्छ, वायु तत्त्व आकाशमा गएर लीन हुन्छ र आकाश ब्रह्ममै लीन हुन्छ। आकाश शरीरम ब्रह्म। प्रकृति, यो स्थूल प्रकृति चाहिँ आकाश तत्त्वको रूपमा ब्रह्ममा गएर लीन हुन्छ। आकाश नै ब्रह्म स्वरूप हो, खम ब्रह्म। यसरी उपनिषदले पनि हामीलाई मार्ग निर्देश गरेको छ भने यहाँनिर पनि आयो। क सुखरूप, किम भनेको पुरुषार्थ रूप, यत स्वयं सिद्ध, तत् अनेक लीलावाला। यत तत् स्वयं सिद्ध छ, तत् अनेक लीलावाला छ। ओम तत्सत जसको नाम हो, अनेक लीला गर्छ त्यो तत्पर ब्रह्मले, तत्पुरुषले। पदमनुत्तमम, अत्यन्त उत्तम स्थान हो। लोकबन्धु, सबैका बन्धु हो। लोकनाथ, सबैका मालिक भगवान नै हुनुहुन्छ। लोकबन्धु, सबैका बन्धु, लोकनाथ, सबैका मालिक। माधव, मधुकुलमा उत्पन्न हुनेवाला, लक्ष्मीका पति, आनन्ददायक। धेरै अर्थ लाग्छ माधवको। भक्तवत्सल, भक्तहरूका प्यारा। अगाडि सुवर्णवर्णो हेमाङ्गो वराङ्गः चन्दनाङ्गदिः विरहा विषम शून्यो कृतासी रसरसलः। सुवर्ण वर्ण सुन झै पहेँला वर्णवाला, हेमाङ्ग सुनकै जस्तो कान्तियुक्त शरीरवाला, वराङ्ग श्रेष्ठ अङ्ग भएका, चन्दनाङ्गदिही चन्दनको लेप र गहना धारण गर्ने, विरहा धर्म रक्षार्थ वीर दैत्यको समारक, विषमः असाधारण व्यवहारवाला, शून्य निर्लेप, घृतासी मङ्गल कामनावाला, अचल सधैँ स्थिर रहने, चलह गतिमान। अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधिक, सुमेधा मेधजो धन्य सत्यमेधाधराधरः। अमानी गर्वरहित, अमानिना मानदेना कीर्तनीय सदा हरि, तृणादपि सुनिचेन तरोरपि सहिष्णुना, अमानिना मानदेन कीर्तनीय सदा हरि। चैतन्य महाप्रभुले शिक्षाष्टकममा के भन्नुभएको छ त? तृणभन्दा पनि तुच्छ, वृक्षभन्दा सहिष्णु भई अमानीलाई मानदी गरौँ सदा हरि कीर्तन भनेर पद्य दिनुभएको छ। पद्यांश एउटा सूत्र। भक्तको भाव कस्तो हुन्छ? जसले अपकार गर्छ उसलाई पनि उपकार गरेर, मान दिएर, सम्मान दिएर, सबैमा भगवत भाव गरेर सधैँ हरिको कीर्तन गरिरहन्छ। भक्ति भक्तस्य जीवनम। अमानी गर्वरहित भगवान हो, उसको भक्त पनि त्यस्तै हो, तद्रूप हो। मानदः सज्जनहरूको आदर गर्ने, मान्य सबैका पूजनीय, लोकस्वामी लोकहरूका स्वामी, त्रिलोकधृक तिनै लोकलाई धारण गर्ने भएका, सुमेधा सूक्ष्म बुद्धिवाला, मेधजः बुद्धिद्वारा प्रकट, धन्य पुण्यशील, सत्यमेधा साँचो बुद्धिवाला, धराधरः पृथ्वीलाई धारण गर्ने धरणीधर भगवान हो। महीधर, धरणीधर, मही भनेको पृथ्वी। महिला शब्दको अर्थ के हो? मही, पृथ्वीबाट बनेको। मही प्लस इला, महिला। यस्तो हो, मह प्लस इला महिला, दुईटै अर्थमा लाग्छ। त्यो महिलाई धारण गर्ने, धरती समान महिला हो र धरतीका पनि पति परमात्मा हो। त्यसैले पति परमेश्वर भनेको महिलाहरूको पति परमेश्वरै हो। राधारमण हो भगवान।
फेरि भगवानको को हो त? राधा हो। राधा चाहिँ जसको आत्मा हो, आत्मा तो राधिका तस्य। शिव शक्ति स्वरूप छ, शक्ति बिना शिव निर्बल हुनुहुन्छ, दुर्बल हुनुहुन्छ। यसरी शिव शक्ति, राधा कृष्ण, उमा शङ्कर, प्रकृति र पुरुष दुवैको समुच्चयबाट नै यस जीवन र जगत चलेको छ। भक्ति सूत्रमा आउँछ, साण्डेल्य भक्ति सूत्रमा, मिथो अपेक्षणा दुवयम। यो अस्तित्वमा दुईटै चाहिन्छ, एउटाले मात्रै हुँदैन। सृष्टि कार्यमा ब्रह्म तथा प्रकृति दुवै एक अर्कालाई अपेक्षा गर्छन्। चेत्यो चित्तेन तृतीयम, चेतन र अचेतन भन्दा तेस्रो तत्त्व छैन। दुईटाबाट, त्यसको समुच्चयबाट, साथबाट बनेको छ। एउटै ब्रह्ममा दुईटा पाटा छन्। ब्रह्मको अनादि स्वभाव एउटा चेतन, अर्को अचेतन स्वभाव। अचेतन स्वभाव प्रकृति हो र चेतन स्वभाव चाहिँ ब्रह्म हो। भने चेतन र अचेतनबाट पनि विशिष्ट, चित अचित विशिष्ट ईश्वर, ईश्वर चाहिँ अक्षरातीत, अक्षरातीत पुरुषोत्तम हो। दुईटैमा पनि विशिष्ट छ। चेतन र अचेतनबाट विशिष्ट परम चेतन चाहिँ ईश्वर हो, परमात्मा हो, पुरुषोत्तम हो। यस्तो गहिरो रहस्य छ। तेजो वृषो द्युतिधरः सर्वशस्त्रभृताम्बरः प्रग्रहो निग्रहो व्यग्रो नैकशृङ्गो गदाग्रजः। तेजो वृषः सूर्यरूपले वृष्टिकर्ता, द्युतिधरः प्रकाशधारी, सर्वशस्त्रभृताम्बरः सबै शस्त्रधारीहरूमा श्रेष्ठ श्रीराम। प्रग्रह राम्रो किसिमले ग्रहण गर्ने भएका, निग्रह दुष्टहरूलाई बन्धनमा राख्नेवाला, आफ्नो पकडमा राख्ने, नियन्त्रण गर्नेवाला, आतताईलाई दण्ड देनेवाला, अधर्मीलाई ठेगाना लगाउनेवाला भगवान हो। कुदरतको कानुन, ईश्वरको कानुनबाट कोही बच्न सक्दैन। भलै संसारको कानुनको आँखामा छारो हालुन्, तर कुदरत, ईश्वर, विधाताको कानुनबाट कोही बच्नेवाला छैन। आज नै त कल सबैलाई त्यो दिन आउँछ, दण्ड मिल्छ, कर्मको फल भोग्नै पर्छ हरेकले। प्रारब्ध बहुत बलवान हुन्छ। व्यग्रह नाश नहुनेवाला, नैकशृङ्गः अनेक साधनवाला, गदाग्रजः गदा धारण गर्नेहरूमा सिपालु, चतुर्मुक्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गतिः, चतुरात्मा चतुर्भाव चतुर्वेद विदेकपात। चतुर्मूर्ति, चार मूर्तिवाला, चतुर्बाहु चार हातवाला, चतुर्व्यूह चार व्यूहवाला, चतुर्गति चारैतिर गति भएका, नपुगेको, नजानेको, नभएको ठाउँ नै छैन भगवानको। चतुरात्मा, जसको आत्मा चारैतिर व्याप्त छ। चतुर्भाव, चारै भावका प्रिय। चतुर्वेदविद, चारै वेदका ज्ञाता, चतुर्वेदी भगवान हो। कुनै व्यक्ति चतुर्वेदी हुँदैन। राखिदिन्छन् कहीँ फलानो रामप्रसाद चतुर्वेदी, हरिप्रसाद चतुर्वेदी। चारै वेदको ज्ञाता, व्याख्याता एउटै व्यक्ति हुनै सक्दैन, त्यो भगवान मात्रै हुन सक्छ। त्यसैले चतुर्वेदविद, चारै वेदका ज्ञाता, चतुर्वेदी भगवानै हो। एकपात, जगत रूप एक पाउवाला, एकांशेन स्थितो जगत एतावानस्य महिमातो ततो जायाः सबुर्गः। पादस्यः सर्वाणि भूतानि त्रिपादस्य मृतं देवी। तीन पाउ परम धाम, एक पाउ मात्रै यो अनन्त कोटि ब्रह्माण्ड संसार हो। एक पाउवाला संसार जसले धारण गरेको छ आफ्नो एक अंशमा। त्यस्तो परम ब्रह्म परमात्मा, त्यस्तो व्यापक विभु अनन्त आत्मा हो प्रभु श्रीमन्नारायण। हरे कृष्ण। समावर्तो निवृतात्मा, दुर्जयो दुरतिक्रमः, दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरार्यः। समावर्त, यो संसार रूपी चक्रलाई राम्ररी चलाउने, सृष्टि चक्रलाई चलाउने, ग्रह गोचरलाई चलाउने, सूर्यलाई घुमाउने, पृथ्वीलाई घुमाउने, जलचक्र, ऋतुचक्र, नदी चक्र, सबै वायु चक्रलाई मिलाउने उयो अनिवृतात्मा, सबै स्थानमा उपस्थित रहने। दुर्जय, कठिनले मात्र प्रयास गर्न सकिने। दुरतिक्रमः, कठिनताले पनि उल्लङ्घन गर्न नसकिने। दुर्लभ, मुस्किलले मात्र प्राप्त हुने। भगवान दुर्लभ पनि छ। सांसारिक यो भोग गर्दै भगवानलाई पाउँछु भन्न पर्दैन। त्याग बुद्धि हुनैपर्छ। संसारको ममता त्यागे मात्रै ईश्वरको ममता प्राप्त हुन्छ। संसारको प्रेमबाट वैराग्य भए मात्रै ईश्वरको प्रेममा अनुराग हुन्छ। त्यसैले दुर्लभ पनि छ भगवान, तर सुलभ पनि छ। यदि भगवानमा निष्ठा, श्रद्धा, उपरति छ भने भगवानलाई प्राप्त गर्न पनि सकिन्छ, सहज पनि छ। फेरि अज्ञानतालाई साथमा लिएर, भोगलाई च्यापेर ईश्वर पाउँछु भन्नु मूर्खता हो, त्यो दुर्लभ हो, असम्भव नै। ईश्वरलाई अहिले प्राप्त गर्न सकिन्छ केवल निष्ठाबाट, सरलताबाट, ब्रह्मज्ञानबाट। दुर्लभ पनि छैन, सहज पनि छ। दुर्गमः, जहाँ अत्यन्त कठिन रूपले पुगिन्छ। दुर्गह, जो कठिनले जान्न सकिन्छ। जान्नलाई कठिन छ
यदि जिज्ञासा छैन भने कठिन छ, त्यसै बुझिँदैन ईश्वर तत्त्व। यदि जिज्ञासा छ, अन्तःकरणको शुद्धि छ भने, तनमनको पात्रता छ भने ईश्वरलाई जान्न पनि सकिन्छ। दुरावास कठिनले धारण गर्न सकिने, दुरारिया दुष्टहरूलाई नाश गर्ने भएका पनि, शुभाङ्गो लोक सारङ्ग सुतन्तुस्तन्तु वर्धनः इन्द्रकर्मा महाकर्मा कृतकर्मा कृतागमः। शुभाङ्ग शुभ अङ्ग भएका लोक सारङ्ग, लोकमा भमरा जस्ता, सुतन्तु शोभायमान कृतिवाला, तन्तुवर्धन जगतलाई विस्तार गर्नेवाला, ब्रह्मतीति ब्रह्म जसले विस्तार गर्छ, चेतनाको विस्तार, भौतिक विस्तार, सबै कुराको इभोल्युसन क्रम विकास गराउनेवाला। क्रम विकासको सिद्धान्त भगवानमा लाग्छ, अरूमा लाग्दैन। संसार आफै बनेको होइन, यो आकस्मिकता होइन संसार। यसलाई नियमित आकस्मिकता दिने, नियमित परिवर्तन गराउनेवाला नियामक हुन्छ हरेक पद्धतिको। यो शरीरको पनि, शरीरलाई पनि जीवन्त राख्ने जीवात्मा छ नि, त्यस्तै यो एउटा घर परिवार कार्यालय एउटा पद्धतिलाई चलाउनेवाला व्यक्तिको समूह हुन्छ, अपरेटर हुन्छ। कम्प्युटर पनि आफै चल्दैन, चलाउने व्यक्ति चाहिन्छ नि। त्यस्तै संसार रूपी यो व्यापक यो अस्तित्वलाई, यो प्रणालीलाई चलाउन पनि नियामक छ, ईश्वर छ, ब्रह्मा विष्णु महेश्वर रूपमा, जसले आफ्नो भूमिका निभाइरहेको छ। त्यस्तै गरी इन्द्रकर्मा ऐश्वर्यशाली काम गर्ने भएका, महाकर्मा ठुला ठुला काम गर्ने भएका, कृतकर्मा पूर्ण कर्मकर्ता, कृतागमः वेदहरूका कर्ता, पहिला पनि आएको छ। उद्भव सुन्दर सुन्दो रत्नलाभ सुलोचनः, अर्को बाजसना श्रृङ्गी जयन्तः सर्वविजयी। उद्भव जगतका कारण जो हो, सुन्दर सुन्दर स्वरूपवाला जो हुनुहुन्छ, सुन्दर करुणामय रत्ननाभः जसभित्र पृथ्वी आदि रत्न छन्, सुलोचना सुन्दर आँखा भएका, कमलाक्षी कमल नयनी कमल नयन भगवान नारायण हुनुहुन्छ। अर्क पूजिने भएका बाजसन अन्नदाता श्रृङ्गी साधन सम्पन्न, बाजसन अन्नदाता जो हो भगवान प्रकृति, उहाँको कृपा भएन भने अन्न पनि कहाँबाट पाउने? मान्छेले आफै बनाउन त सक्दैन, प्रकृतिले कृपा गर्यो भने हुने हो, ईश्वरको कृपाले हुने हो त्यो अन्न पनि। श्रृङ्गी साधन सम्पन्न जयन्त सबैलाई जित्ने भएका सर्वविजयी, सबै ज्ञानहरूमा विजयी। अगाडि सुवर्ण बिन्दुरच्छेभ्यः सर्वभागीश्वरेश्वरः महारथो महाकर्तो महाभूतो महानिधिः। सुवर्ण बिन्दु सुनको जस्तो बिन्दु भएका, अक्षुभ्य क्षुब्ध गर्न नसकिने, लोभ्याउन नसकिने, सम्पूर्ण मोहबाट पार, कामदेवका पनि स्वामी, सर्वभागीश्वरेश्वर सबै विद्याहरूका स्वामी, महारथ उदार हृदय भएका, महागर्त अत्यन्त गम्भीर, भगवान जस्तो गम्भीरको होला, महाभूत सबैभन्दा ठुला, विभु व्यापक विराट, महानिधि अत्यन्त विशाल कोशया धन, भगवान परम ऐश्वर्यवान पूर्ण ऐश्वर्यवान। हामी त थोरै थोरै, त्यो पनि टिक्दैन यो धन, यो सम्पत्ति, यो वैभव, तर भगवानको चाहिँ महानिधि, सम्पूर्ण ऐश्वर्यको मालिक जो हो, जसबाट सबै ऐश्वर्यहरू आउँछन्, त्यही हो भगवान ऐश्वर्यवान। कुमुदः कुन्दर कुन्द पर्जन्य पावनो निलः अमृतांशो मृतवपुः सर्वज्ञ सर्वतोमुखः। कुमुदः आनन्ददायक, सबैलाई आनन्द विनोद दिने, प्रमोद दिने। हिरण्डाक्ष कुन्दरः हिरण्डाक्षलाई मार्न पृथ्वी विदीर्ण गराउनेवाला, कुन्दः कश्यपलाई पृथ्वी प्रदान गर्नेवाला, पर्जन्यः बादल झैँ इष्टवस्तु वर्षा गर्नेवाला, पावनः स्मरण मात्रले अत्यन्त पवित्र गराउनेवाला, जसको कीर्तन मात्रले, जसको स्मरण मात्रले जन्म जन्मका विकार भस्म हुन्छन्, जीवन धन्य हुन्छ, सद्गति मिल्छ। अनिलः सधैँ प्रबुद्ध रहने, अमृतांशः देवताहरूलाई बल दिने, अमृत वसुः बपुः अमर शरीर भएका, भगवानको शरीरै अमर, अमृत बपुः काया नै भगवानको दिव्य सच्चिदानन्दमय देह तुम्हारी, सच्चिदानन्दमय विग्रह भएका, जसमा शरीर र आत्माको भेद छैन। शरीरै आत्मा हो, आत्मा नै शरीर हो, तर हाम्रो त्यस्तो होइन है, जीव र ईश्वरमा फरक भयो। भगवान कृष्णको शरीर रामको शरीर, नृसिंहको शरीर वराहको शरीर, नारायण शिवको शरीर, गणेशको शरीर, देवीको शरीर, सरस्वतीको शरीर दिव्य हो, त्यो कहिले पनि विनष्ट हुँदैन, दिव्य हो, नित्य हो, दिव्य सगुण साकार स्वरूप परमधाममा अवस्थित छ र बेला बेलामा अवतीर्ण हुनुहुन्छ, अवतारको रूपमा यहीँ आउनुहुन्छ। त्यो शरीर कहिले पनि बुढो हुँदैन, त्यसमा चाहिँ रोग लाग्दैन, भोग लाग्दैन, शोक लाग्दैन, मर्नु पर्दैन, जन्मिनु पर्दैन, अजन्मा हो, अवेद्य हो, अमर हो, अजर हो, जसलाई अमृत बपु भनियो, अमृतमय हो, कहिले मर्दैन। सर्वज्ञ सबै कुरा जान्ने, सर्वतोमुख सबैतिर मुख भएका,
सबैतिरबाट ग्रहण गर्ने। भगवानले हामीले जहाँ जे चढाए पनि ग्रहण गर्ने हुन्छ। सम्झिए पनि, चढाए पनि, कर्म गर्दा पनि कर्म रूपमा भगवानकै पूजा भइरहेको छ। खेतमा खन्दा होस्, कागजमा लेख्दा होस्, बोल्दा होस्, जे कर्म हामीले गर्छौँ, यद्यत् कर्म करोमि तत्तदखिलं सम्भूत आराधनम करचरण कृतं वा कायजं कर्मजं वा श्रवण नयनजं वा मानसं वा अपराधं विहितम अविहितम वा सर्वमेतत् क्षमस्व। जय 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 करुणाब्दे श्री महादेव शम्भो। जे गरिन्छ, जे सोचिन्छ, जे अर्पण गरिन्छ, यत् करोसि यत् जुहोसि यदस्नासि तदासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम् मत्कर्म कृन् मत्परमो मद्भक्त सङ्गवर्जितः निर्वैर सर्वभूतेषु यसमामेति पाण्डवः। भगवानले भन्नुभयो, जे गर्छौ मेरै लागि गर। गरिने नै भगवानको लागि हो। हामीले नबुझेर अज्ञानमा भएर मात्रै म र मेरो लागि भनेको हो, त्यो होइन, त्यो गलत हो। म र मेरो लागि होइन, सबै भगवानको लागि, तदर्थ भगवदर्थ हामीले गर्ने हो। यसो गर्दा आफूलाई पनि आनन्द, ईश्वरलाई पनि आनन्द, सबैलाई आनन्द हुन्छ। यसरी भगवत भावले हरेक कर्म गरौँ, भगवत भावमा स्थित रहौँ, स्थित प्रज्ञ रहौँ, परमात्मा स्थितिमा अटल रहौँ, भगवानको नामको जप सुमिरण गरिरहौँ, जसको स्मरण मात्र गर्नाले के हुन्छ, सधैँ स्मरण मात्रले सधैँ पावन बन्न सकिन्छ। पतित पावनको स्मरणले सधैँ यो आत्मा पावन बन्छ, कञ्चन रहन्छ, दिव्य अनुभूति भइरहन्छ। आजको लागि यति गरौँ। यो पुरुषोत्तम मासको पावन बिहानीमा विशेष सत्सङ्ग भयो, भगवान नामको महात्म्य चर्चा भयो विष्णु सहस्रनाम स्तोत्रमबाट। यो अहोभाग्य हो। सम्पूर्ण सहभागी हेर्नुहुने, सुन्नुहुने, अनुभव गर्नुहुने, ध्यान साधना गर्नुहुने समस्त दिव्य प्रभु स्वरूप आत्माहरूलाई, प्रभु अंश आत्माहरूलाई हार्दिक नमन प्रणाम गर्दै बिदा हुन्छु। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय।